वेलकम टू द भिडियो। आज म क्वेसन नम्बर 4 को निमाप एप्लिकेसन को 10 सेट को सोल्युसन गर्न गइरहेको छु। यसमा यो यता यसको डिनोमिनेटर m माइनस n अनि यो टर्मको डिनोमिनेटर m प्लस n। यो हेर्ने बित्तिकै मलाई a माइनस b a प्लस b हेरिहाल्यो। अनि यो भनेको फर्मुला छ a स्क्वायर माइनस b स्क्वायर को, जहाँ a को ठाउँमा m छ अनि b को ठाउँमा n छ। त्यसैको लागि मैले यसलाई एलसीएम लिँदा m माइनस n m प्लस n दुवै त आखिरमा डिफरेन्ट छ नि, साइन सेम हुँदा तब एउटै लेख्न पर्थ्यो। तर यहाँ डिफरेन्ट भएकाले साइन डिफरेन्ट भएकाले यो दुवै डिफरेन्ट छ। अब यसको डिनोमिनेटरमा जे छ त्यो एलसीएमलाई डिभाइड गर्ने, त m माइनस n क्यान्सल अनि m प्लस n बच्छ। यहाँ m प्लस n लेखिदिने माइनस यसको डिनोमिनेटरमा m प्लस n छ, m प्लस n क्यान्सल m माइनस n बच्यो। mलाई m माइनस nलाई मल्टिप्लाई गरिदिने अनि यता जस्ताको त्यस्तै सार्दिने प्लस 2mn बाई m स्क्वायर प्लस n स्क्वायर। त्यसपछि अब यसलाई सिम्प्लिफाई गर्ने, त m इन्टु m स्क्वायर प्लस m इन्टु n mn माइनस m इन्टु m स्क्वायर माइनस माइनस प्लस अनि mn mn डिभाइडेड बाई यो a माइनस b a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर प्लस यो साइडको जस्ताको त्यस्तै स्क्वायर प्लस n स्क्वायर। यसबाट अब m स्क्वायर को अगाडि माइनस छ अनि यसको अगाडि प्लस, त यो m स्क्वायरबाट m स्क्वायर घटाउँदा 0 मतलब क्यान्सल भइहाल्यो। अनि यसको माथि mn कति 2mn बच्यो। अनि एकैचोटि एलसीएम लिँदा पनि हुन्छ। त अब यसमा माइनस चाहिन्छ, यसमा प्लस, यो भनेको दुवै डिफरेन्ट छ, त्यसैको लागि एलसीएम लियो यसको पनि। m माइनस n स्क्वायर डिभाइडेड बाई इन्टु m स्क्वायर प्लस n स्क्वायर। अब 2mn यसको तल के छैन, m स्क्वायर प्लस n स्क्वायर छैन, त यसलाई मल्टिप्लाई गरिदिने m स्क्वायर प्लस n स्क्वायर प्लस यता 2mn यसको तल के छैन त m स्क्वायर माइनस n स्क्वायर छैन, यसले मल्टिप्लाई गरिदिने। यतिको कुरा हो। सिम्प्लिफिकेसन आउनुपर्छ, अल्जेब्रिक एड सबट्र्याक्टहरू मल्टिप्लाईहरू त्यति हो। अब यो 2mn छ अनि m स्क्वायर प्लस n स्क्वायर छ। यसबाट यो टर्म यो यति टर्म यो यति अनि यो यति, यो दुवैमा कमन तपाईँले के हेरिरहनु भएको छ त यो छ 2mn, त 2mn बाहिर कमन तानिदिने अनि m स्क्वायर प्लस n स्क्वायर प्लस यता बच्यो कि m स्क्वायर माइनस n स्क्वायर, किनकि यो 2mn त कमन आइहालेछ बाहिर, m स्क्वायर माइनस n स्क्वायर। अनि यो तलको डिभाइडेड बाई m स्क्वायर माइनस n स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर, a स्क्वायर प्लस b स्क्वायर। यहाँ a को ठाउँमा m स्क्वायर छ, b को ठाउँमा n स्क्वायर छ, त a इक्वल टु m स्क्वायर छ, b इक्वल टु n स्क्वायर छ। त यो फर्मुला कसको छ, a माइनस b a प्लस b, a स्क्वायर माइनस b स्क्वायरको, a स्क्वायर भनेको m स्क्वायरको होल स्क्वायर भनेको m को पावर 4 भइहाल्छ। यो बुझ्नुभयो होला। अनि त्यसपछि यो m को पावर 4 भइहाल्छ माइनस n को पावर 4 भइहाल्छ। यो कसरी भयो त्यो बुझ्नुभयो होला, बुझेन भने कमेन्ट गर्नु होला। अब यो n स्क्वायरको अगाडि प्लस, यसको अगाडि माइनस क्यान्सल भइहाल्यो। अनि यो m स्क्वायर छ प्लस m स्क्वायर, त यो यता मल्टिप्लाई 2mn सिधै m स्क्वायर मल्टिप्लाई हुँदा 2m क्युब n भइहाल्छ। अनि तल डिनोमिनेटरमा m को पावर 4 माइनस n टु दी पावर 4। दिस इज योर एन्सर। थ्याङ्क यू फर वाचिङ।